नमस्कार। प्राइम समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ र म प्रकाश केसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा रिक्त मन्त्रालयमा पूर्व माओवादीका 5 जनालाई नियुक्ति। टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, गौरीशंकर चौधरी र दावा तामाङलाई अवसर। सर्वोच्च अदालतद्वारा संसद विघटन गर्नुको कारणबारे सरकार र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग। प्रधानमन्त्रीको कदम वैधानिक भएको प्रधान न्यायाधीशको आशय। नेकपाको विवाद प्रदेशमा प्रवेश। बागमतीका मुख्यमन्त्री डोरमनी पौडेल विरुद्ध विश्वासको प्रस्ताव। दाहाल नेपाल समूहले गर्यो नयाँ मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्य प्रस्ताव। आफ्नो समूह कानून सम्मत रहेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी सहित दाहाल नेपाल पक्ष पुग्यो निर्वाचन आयोग। दाहाल नेपाल र खनालद्वारा ओलीको चर्को आलोचना। नेकपाको विवाद सडकमा छताछुल्ला। प्रधानमन्त्रीको विरोधमा 3 पूर्व प्रधानमन्त्रीहरू सडकमा। असंवैधानिक कदम सच्यारै छाड्ने उद्घोष। कोरोना नियन्त्रणमा सफलता प्राप्त गरेको दक्षिण कोरियामा कोरोना भाइरस संक्रमणको गति बढेपछि कडा प्रतिबन्ध लगाइयो। 5 जनाभन्दा बढी मानिसहरूलाई भेला हुन निषेध। र माघबाट प्रदेश जिल्ला सञ्चालन गर्ने अखिल नेपाल फुटबल सङ्घको तयारी। प्रदेश 2 बागमती प्रदेश र सुदूरपश्चिम पहिलो चरणको प्राथमिकतामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन्। यसअघि रिक्त मन्त्री पदमा शुक्रबार ओलीले नियुक्ति गरेका हुन्, जसअनुसार श्रम मन्त्रीको जिम्मेवारी प्रभु शाहले पाएका छन् भने पर्यटनमा मणि थापा, शिक्षामा दावा तामाङ र खानेपानीमा गौरीशंकर चौधरीलाई जिम्मेवारी दिएका छन्। यस्तै टोपबहादुर रायमाझीलाई ऊर्जा मन्त्रालय दिएको बुझिएको छ। प्रचण्ड माधव पक्षका मन्त्रीहरूले राजीनामा दिएपछि ती मन्त्रालयहरू खाली रहेका थिए। नयाँ मन्त्रीहरूमा पूर्व माओवादीका नेताहरूले प्राथमिकता पाएका छन्। प्रभु शाह, मणि थापा र टोपबहादुर रायमाझी पूर्व माओवादी समूहका हुन्। उनीहरू नेकपा विभाजनका बेला प्रचण्डलाई छाडेर ओली समूहमा गएका थिए। माधव कुमार नेपाललाई नेकपाको अध्यक्ष बनाएकोमा शाह असन्तुष्ट रहँदै आएका थिए भने नेपाल र शाह दुवै रौतहटका हुन् र सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि ओली क्याबिनेटबाट प्रचण्ड नेपाल पक्षका 6 मन्त्रीले राजीनामा दिएका थिए। सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारणबारे सरकार र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गरेको छ। आज प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले विवादको निरूपणका लागि सर्वोच्च बारबाट अदालतको सहयोगी एमिक क्युरी झिकाउने पनि निर्णय भएको छ। बहसको क्रममा अधिवक्ताहरूसँग सवाल जवाफ गर्दै प्रधान न्यायाधीशले संसद विघटन वैधानिक भएको आशय व्यक्त गरेका छन्। संवैधानिक इजलासमा सुनवाईपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीशको पूर्ण इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गर्ने आदेश दिएको छ। त्यस्तै मन्त्री परिषदले संसद विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सक्कल प्रति मगाउन पनि आदेश दिएको छ। सर्वोच्चले संसदबाट पनि सबै दलको प्रतिनिधित्वको कपी माग गर्ने आदेश दिएको संसद विघटनको विपक्षमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए। अदालतले लिखित जवाब अर्थात् कारण देखाउ आदेश जारी गर्यो र त्यति मात्र नभएर प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयको जुन लिखित जवाब छ, जुन फाइलहरू छ, सकल फाइलहरू त्यो झिकाउने आदेश गर्यो। संसदको सिट सङ्ख्याहरूको गणित के छ त्यो पनि झिकाउने आदेश गर्यो। अविश्वासको प्रस्ताव दर्ता भएको नभएको कुरा त्यो पनि झिकाउने आदेश गर्यो। र त्यसपछि यसलाई चाहिँ के छ भने यो अब हामीले त 5 देखि 7 दिनभित्रै यो चाहिँ लिखित जवाब मगाइयोस् र त्यसपछि लगातार सुनवाई होस् भनेर माग गरेकोमा अब सायद मलाई लाग्छ 10 दिनभित्रको जस्तो गरेर चाहिँ लिखित जवाब मगाउने र त्यसपछि निरन्तर सुनवाई हुने चाहिँ आदेश भएको छ।
सर्वोच्चले यस रिटमाथि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँग एमिकस क्युरी पनि माग गरेको छ। बहसका क्रममा अधिवक्ताहरूले अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको जिकिर गरेका थिए। संविधानको धारा 76 का सबै विकल्प पालना नगरी प्रधानमन्त्रीलाई संसद विघटन गर्ने सिफारिस गर्ने अधिकार नभएको अधिवक्ताहरूको दावी छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने संविधानमा अधिकार नभए पनि प्रधानमन्त्रीले संसद विघटन गर्न किन नपाउने भनेर सवाल जवाफ गरेका थिए। उनले अहिले पनि संसद विघटन हुन्छ भन्ने सिद्धान्त अंगीकृत गरिएको दावी पनि गरेका छन्। सर्वोच्चले शुक्रबार बिहान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासले प्रतिनिधि सभा विघटनको सिफारिस र राष्ट्रपतिको अनुमोदन संविधान सम्मत थियो कि थिएन भन्ने निर्णय पनि सुनाउन सक्नेछ। संवैधानिक इजलासमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी छन्। प्रधान न्यायाधीशले वरीयताक्रम अनुसार नराखी बीचबीचबाट न्यायाधीश छानेका हुन्। पुस 5 गतेको संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा 12 वटा रिट दर्ता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन गर्न सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन उक्त सिफारिसलाई सदर गर्दै संसद विघटन भएको घोषणा गरेकी थिइन्। सरकारमाथि अविश्वासको प्रस्ताव पेश गर्ने केन्द्रीय राजनीतिको प्रभाव प्रदेशमा पनि सरेको छ। अविश्वासको प्रस्तावबाट भागेर संसद नै विघटन गरेपछि प्रधानमन्त्री ओली निकट प्रदेश सरकार पनि असुरक्षित भएका छन्। आज मात्रै ओली निकट मुख्यमन्त्री भएको बागमती प्रदेशमा हाल दाहाल नेपाल पक्षधरले अविश्वासको प्रस्ताव पेश गरेका छन्। मन्त्री केपी शर्मा ओलीका विरुद्ध नेकपाकै सांसदले अविश्वासको प्रस्ताव पेश गर्न लागेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै भङ्ग गरिदिए। नेकपाका दुई खेमा वैधानिकताको बाटो खोजिरहँदा प्रदेशमा समेत कित्ताकाट सुरु भएको छ। प्रधानमन्त्री ओली पक्षलाई हटाएर पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले प्रदेश सरकार आफ्नो मातहतमा ल्याउने कसरत थालेका छन्। नेकपाको केन्द्रीय राजनीतिमा दुई कित्ता भएपछि बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध प्रचण्ड नेपाल पक्षले अविश्वासको प्रस्ताव पेश गरेको छ। नयाँ मुख्यमन्त्रीका लागि दाहाल नेपाल समूहकी नेत्री तथा प्रदेश सांसद अष्टलक्ष्मी साकेको नाम प्रस्ताव गरिएको प्रस्तावक तथा प्रदेश सांसद शालिक राम जमकटेलले जानकारी दिए। मुख्यमन्त्री पौडेलले जनअपेक्षा अनुसार काम गर्न नसकेकाले हटाउने प्रक्रिया सुरु गरेको बताए। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका दल नेता माननीय श्री डोरमणी पौडेलको नेतृत्वमा बनेको सरकार यति बेला प्रदेशका जनताको भावना अनुरूप योजनाबद्ध रूपमा विकास निर्माण, जनसेवा र सुशासन कायम गर्दै प्रदेश सरकारको महत्त्वलाई स्थापित गर्दै अगाडि बढ्नुपर्नेमा निकै सुस्त रहन पुग्नुमा मुख्यमन्त्री स्वयं दिशाविहीन, निर्णयविहीन रहेको प्रदेश सरकारमा संलग्न मन्त्री परिषदका सदस्यहरूको सल्लाह सुझाव, पार्टीको संसदीय दलको सल्लाह सुझावलाई बिल्कुलै व्यवस्था गर्दै अगाडि बढेको र मुख्यमन्त्रीकै कारण जनताप्रति सरकार जवाफदेहीविहीन बन्दै जान लागेको कारण यही नेतृत्वमा प्रदेश सरकारको जनअपेक्षा अनुसार काम गर्न नसक्ने निष्कर्षसहित आजैको मितिबाट लागू हुने गरी राजीनामा दिएका छौँ। प्रचण्ड नेपाल पक्षका 45 प्रदेश सभा सदस्यले शुक्रबार सभा 11 बजे प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वासको प्रस्ताव अघि प्रचण्ड नेपाल समूहमा रहेका 3 जना मन्त्रीले सामूहिक राजीनामा दिएका थिए। राजीनामा दिनेमा आन्तरिक मामिला तथा कानून मन्त्री शालिक राम जमकटेल, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरूण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलाल छन्। उनीहरू तीनै जनाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका छन्। राजीनामा दिएका अरूण नेपालले केन्द्रमा पार्टी विभाजन भइसकेको अवस्थामा अहिलेको मन्त्रीमण्डलमा बस्न उचित नभएको बताए। सरकार हुँदाहुँदै, संसद हुँदाहुँदै अपरझट अकारण कुनै त्यस्तो कारण भएर संसद विघटन गरिएको छ र यो संसद विघटन गर्ने घटना चाहिँ धेरै गम्भीर चाहिँ घटना हो र यसले स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा पनि त्यसले अब ठुलो प्रभाव पारेको छ र पार्टीभित्र खास गरी नेकपाभित्र त्यसले एउटा गम्भीर असर पुर्याएको छ र यहाँको सबैलाई थाहा छ पार्टी खण्डित पनि भएको छ।
110 सदस्यीय बागमती प्रदेशसभामा बहुमतका लागि 56 जनाको आवश्यकता पर्छ। प्रचण्ड नेपाल पक्षमा 46 जना देखिएकाले उनीहरू मात्रले नयाँ सरकार बनाउन सम्भव छैन। प्रदेशसभामा नेकपाका 80 जना छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 22, विवेकशील साझा दलका 3, राप्रपाका 2, नेमकिपा 2 र 1 स्वतन्त्र सांसद रहेका छन्। नेकपाका 80 सांसद मध्ये ओली पक्षका 34 जना सांसद छन्। दुवै समूहलाई सरकार निर्माणका लागि प्रमुख प्रतिपक्षी दल कांग्रेसको साथ आवश्यक देखिन्छ। नेकपा 2 भागमा विभाजित भएपछि प्रदेश 2 र सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशका मुख्यमन्त्री अल्पमतमा परेका छन्। यसले संघीय सरकार मात्रै होइन 5 वर्षका लागि गठन भएका प्रदेश सरकारमा समेत अस्थिरता देखिने प्राय निश्चित छ। यति बेला सत्तारूढ दल नेकपाको विवादमा कुन समूह वैधानिक भन्नेमा पुगेर अड्किएको छ। ओली समूह र दाहाल नेपाल समूहले आफ्नो गुट अनुकूल निर्णय गरिसकेका छन्, तर कुन समूह नेकपाको आधिकारिक हो भन्ने टुङ्गो लागिसकेको भने छैन। दुवै पक्षले निर्वाचन आयोगमा दलको दाबी पेश गर्ने प्रयास गरिरहेका छन्। यसै क्रममा आज दाहाल नेपाल पक्षले आयोग नै पुगेर केन्द्रीय सदस्यको हस्ताक्षर बुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले निर्वाचन आयोगमा औपचारिक रूपमा हस्ताक्षर बुझाएको छ। दलको आधिकारिकताका लागि अध्यक्ष प्रचण्ड, नवनियुक्त अध्यक्ष नेपाल, वरिष्ठ नेता झलनाथ खनालले आफ्नो समूह लिएर कान्तिपथ स्थित आयोगको कार्यालय पुगेर आधिकारिक हस्ताक्षर बुझाएको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार केन्द्रीय कमिटिका 295 जनाको हस्ताक्षर आयोगलाई बुझाइएको छ। हस्ताक्षर बुझाउँदै प्रचण्डले बहुमत केन्द्रीय सदस्यहरू आफूसँग भएको र आवश्यक परे सशरीर निर्वाचन आयोगमा उपस्थित हुने बताएका थिए। प्रचलित कानून र विगतका नजिर हेरेर आयोगले आधिकारिकता चुनाव चिन्ह निश्चय गर्नेछ भन्ने विश्वास रहेको उनले बताए। जवाफमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादमा न्यायोचित निर्णय गर्ने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले तोकिएको अवधि अगावै विवादको निरूपण गर्ने विश्वास रहेको बताए। दलको आधिकारिकताबारे छिट्टै निर्णय हुन्छ भन्ने आश्वासन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटिका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ। दाहाल नेपाल समूह दलबलसहित निर्वाचन आयोग पुगेको थियो। आयोग जानुअघि दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरेको थियो। प्रदर्शनमा हामी यहाँ छौँ लेखिएको प्लेकार्डसहित अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेता कार्यकर्ताहरू सडकमै बसेका थिए। सयौं कार्यकर्ताले प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी गरेका थिए। उनीहरू माइतीघर मण्डलामा जम्मा भएर संयुक्त पत्रसहित निर्वाचन आयोगमा पुगेका थिए। तर आयोगमा शीर्ष नेताहरूलाई मात्र प्रहरीले प्रवेश गर्न दियो। नेताहरूले आयोगका पदाधिकारीहरूसँग आफ्नै समूहले कानुनी रूपमा दलको मान्यता पाउनुपर्ने नजिरहरू प्रस्तुत गरेका थिए। विभाजन भएपछि नेकपा दुई पक्षले एकले अर्कालाई आरोप प्रत्यारोपमा उत्रिएका छन्। दुवै पक्षले आलोचना पनि यतिसम्म गरेका छन् कि अब सायदै उनीहरू बीच सम्बन्ध जोडिन कठिन छ। आज दाहाल नेपाल पक्षका 3 शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के मात्रै भनेनन्, हेरौँ यो रिपोर्ट। प्रचण्ड नेपाल पक्षका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी ओली संघीयता र गणतन्त्र विरोधी रहेकाले उनले संविधान र गणतन्त्रकै हत्या गर्न लागेको बताएका छन्। तेस्रो केन्द्रीय कमिटिका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ अर्का अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले ओलीले संसद विघटनको क्रम चाल्नुमा पनि उनको त्यही निरङ्कुशताको उपज भएको बताएका छन्।
अध्यक्ष प्रचण्डले नेपालमा गणतन्त्रको आन्दोलन चल्दै गर्दा ओली बैलगाडाको कथा सुनाएर बसेको सबैले सुनेको भन्दै आन्दोलन सफल भएपछि गणतन्त्र स्वीकारेकाले ओलीलाई विश्वास गरेर प्रधानमन्त्री बनाएको स्मरण गरे। तर ओलीलाई गरिएको विश्वासमाथि घात भएको प्रचण्डले बताए। प्रचण्ड यतिमै रोकिएनन्। ओलीजीले जे भन्यो त्यही मान्दा विभाजनको स्थिति सृजना भएको जिकिर गरे। हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नि म पनि स्वीकार्छु भनेर स्वीकार्नु भयो। हामीलाई लाग्यो साँच्चै स्वीकार्नु भयो होला। अब त यत्रो जनताले जितिसकेपछि त मान्नुभयो होला भनेको त उहाँले त मान्नु भएको रहेनछ। उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाए चाहिँ डसाउँला र यो सबै उल्ट्याउँला भनेर बस्नु भएको रहेछ। उहाँको यो नक्कली रूपलाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्छु म। प्रचण्ड माधव समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले पनि ओली गणतन्त्र र संहिता विरोधी भएको बताएका छन्। तत्कालीन एमालेमा ओलीले गणतन्त्रबारे फरक मत राख्दा आफू झलनाथ खनाल, अमृत कुमार बोहरा लगायतका नेताहरू साक्षी रहेको बताउँदै ओली गणतन्त्र र संहिता विरोधी भएको बताए। अध्यक्ष नेपालले ओली कम्युनिस्ट विचार सिद्धान्तबाट विचलन भएको भन्दै नेपालमा गोरबाचोपको जन्म त हुनु लागेको त होइन भनी प्रश्न गरेका छन्। पदमा भइसकेपछि विनम्रता चाहिन्छ। यो विनम्रताबाट उहाँ च्युत हुनुभयो। उहाँमा अहङ्कार पैदा। यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आफै रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा र सम्झे मैले हाम्रो देशमा यो गोरबाचोपको जन्म त गइरहेको छैन। नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली सहयोद्धाहरूसँग ऋषिबी सार्ने व्यक्ति भएको बताएका छन्। उनले पूर्व सहकर्मी एवं अध्यक्ष ओलीलाई गोमन सापसँग तुलना समेत गर्न भएका थिए। खनालले 8औं महाधिवेशनमा आफूले हराएपछि ओलीले बदला लिन खोजेको आरोप लगाए। केपी ओली वास्तवमा एउटा इबी बोकेर अरूमाथि पत्ला लिने भावनाले चल्नु हुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साप जस्तो। गोमन सापको तपाईँलाई कथा थाहा छ कि छैन? गोमन सापलाई कसैले भिर्कायो इत्यादि गरेर गोमन साप भाग्यो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ। अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क डसिहाल्छ अरे त्यसले। यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। ओली विरुद्ध आक्रामक रूपमा खनिएका नेकपा प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरूले सर्वोच्च अदालतले संविधानको मर्म भावना र जनभावना अनुसार प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक छ भन्ने फैसला गर्छ भन्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। अझ रमाइलो पक्ष त के थियो भने तेस्रो केन्द्रीय समिति बैठकसम्म हँसिया र हतौडा मात्रै ब्यानरमा राखेको प्रचण्ड नेपाल समूहले पत्रकार सम्मेलनमा सूर्य चिन्ह समेत समेटेको थियो। राजनीतिले नेताहरूलाई कहिले कहाँ पुर्याउँछ ठेगान हुँदैन। कहिले सत्ताको सुविधाजनक कुर्सीमा त कहिले चिसो सडकमा। प्रसङ्ग हो आज नेकपाको दाहाल नेपाल समूहले गरेको विरोध प्रदर्शन, जहाँ उक्त समूहकामा रहेका 3 जना पूर्व प्रधानमन्त्री सडकमै पलेटी कसेर विरोध गर्न बाध्य भए। त्यो पनि आफैले प्रस्ताव र समर्थन गरेको सरकार विरुद्ध। दृश्य हेर्दा धेरैलाई अनौठो लागेको छ। जनताको पीडा नबुझ्ने, आफू भने सुख शैलमा बस्ने आरोप खेपेका नेताहरू शुक्रबार छातीमा माग सहितको प्लेकार्ड बोकेर सडकमै बसेको दृश्य वास्तवमै अनौठो थियो। यसरी सडकमै पलेटी मारेर बस्ने नेताहरू पक्कै पनि चिन्नुभयो होला। एकजना नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, जो 2 पटक प्रधानमन्त्री भइसकेका नेता हुन्। अर्का व्यक्ति हुन् झलनाथ खनाल, उनी पनि 1 पटक प्रधानमन्त्री भइसकेका र तत्कालीन नेकपा एमालेको अध्यक्ष भइसकेका नेता हुन्।
अनि अर्को व्यक्ति हुन् माधव कुमार नेपाल। उनी पनि लामो समय नेकपा एमालेको नेतृत्व गरेका नेता मात्रै होइनन्, यो देशको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 3 जना पूर्व प्रधानमन्त्री सहित नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत मन्त्री भइसकेका धेरै नेताहरू यसै गरी सडकमा देखिएका थिए। अहिले उनीहरू यसरी सडकमै गएर आफ्नो माग राख्नुपर्ने अवस्था आएको छ। उनीहरूलाई सयौं कार्यकर्ताहरूले साथ दिएका थिए। दाहाल नेपाल समूहमा लागेका कार्यकर्ताले प्रधानमन्त्री तथा सरकार विरुद्ध चर्का नारा पनि लगाएका थिए। सम्भवतः धेरै लामो समयपछि यसरी शीर्ष नेताहरू नै आन्दोलनका लागि सडकमै पुग्नु परेको छ र यसको कारण भनेको सत्तारूढ दल नेकपा भित्रको विवाद र विभाजनसम्मको घटनाक्रम हो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि अहिले नेकपा 2 कित्तामा पुगेको छ। एउटा कित्ताको नेतृत्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले गरिरहेका छन् भने अर्को कित्ताको नेतृत्व दाहाल र नेपालले गरिरहेका छन्। ओलीले संसद विघटन गरेर वैशाखमा चुनावको मिति घोषणा गरेका छन्। यता दाहाल नेपाल पक्षले भने संविधान विपरीत संसद विघटन गरिएको भन्दै त्यसको विरोधमा सडक सङ्घर्षका कार्यक्रम तय गरेको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले निर्वाचित क्षेत्र केन्द्रित विरोध प्रदर्शनलाई सशक्त बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले पुस 13 गतेको निर्वाचित क्षेत्र केन्द्रीय विरोध प्रदर्शनलाई सशक्त पार्ने निर्णय गरेको हो। सरकारको संसद विघटन असंवैधानिक भएको भन्दै कडा रूपमा आन्दोलन गर्ने तयारी भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। बैठकमा सभापति देउवाले पुस 13 गतेको निर्वाचित क्षेत्र केन्द्रित विरोध प्रदर्शन र 16 गतेको मेलमिलाप दिवसको कार्यक्रम रहेको भन्दै देउवाले केही दिन बैठक स्थगन गर्नुपर्ने बताएका थिए। सोही प्रस्ताव अनुसार नै कार्यसमितिको अर्को बैठक 19 गते बस्ने तय भएको प्रवक्ता शर्माले बताए। विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक र अधिनायक आकांक्षा उन्मुख भएको घोषणा गरिसकेर पदाधिकारी बैठकले निर्णय गरेपछि 6 गतेका दिन सर्वदलीय बैठक नेपाली कांग्रेसको अगुवाईमा बसेर त्यो बैठक पनि त्यही धारणामा पुगेको यहाँहरू जानकारी राख्नुहुन्छ। त्यसपछि 7 गतेदेखि प्रारम्भ भएको बैठकमा पुसको 9 गते पार्टीका सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नु भएर 13 गतेका दिन देशभरि एकसाथ 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्ने भनेर उहाँले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भए पश्चात अहिले हामी त्यही कार्यक्रममा केन्द्रित छौँ र 165 निर्वाचन क्षेत्रको प्रदर्शनलाई पुसको 13 गते भव्यतापूर्वक सम्पन्न गरिसकेर अनि हामी पुसको 19 गते यसपछि अर्को बैठक बस्नेछौँ। संसद विघटनको विरोधमा कांग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय समेत गरेको थियो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अनेकौं शंकाहरू उब्जिएका छन्। ओलीले आफ्नै पार्टीबाट असहयोग भएपछि विघटन गर्न बाध्य भएको बताएका छन्, तर धेरैले पार्टीको असहयोग मात्रै कारण मानेका छैनन्। छिमेकी देशहरूको रणनीतिमा प्रधानमन्त्री फसेको कतिपयको आशंका रहेको छ। इतिहासमा नेपालको राजनीतिमा सबैभन्दा धेरै प्रभाव छिमेकी मुलुक भारतको पर्ने गरेको छ। ठूला राजनीतिक परिवर्तनमा भारतको सहयोग हुने गरेको तथ्य लुकेको छैन। त्यसैले पनि प्रतिनिधि सभा विघटन हुनुमा कतै भारतको रणनीतिले काम गरेको त होइन भन्ने आशंका गर्नेहरू धेरै छन्। तर भारतले भने नेपालमा विकसित घटनाक्रमलाई नियालिरहेको तर कुनै प्रतिक्रिया दिन आवश्यक नरहेको बताएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले संसद विघटन लगायतका निर्णयहरू नेपालको आन्तरिक मामिला भएकोले लोकतान्त्रिक विधि अनुसार निर्णय गर्ने अधिकार पनि नेपालकै भएको प्रतिक्रिया पनि दिएका छन्। परराष्ट्र मामिलाका जानकारहरूले छिमेकी देशले ठोस प्रतिक्रिया नदिएको अवस्थामा उनीहरू के चाहन्छन् भनेर अनुमान गर्न कठिन हुने बताउँछन्। भारतका लागि पूर्व राजदूत देवकुमार उपाध्यायले संसद विघटनको निर्णयलाई छिमेकीसँग जोड्नुभन्दा पनि नेपाली जनता र सत्तारूढ दल नेकपाले जिम्मा लिनुपर्ने बताए। अहिले समस्या त निम्ति आयो हेर्नुहोस्, किनभनेदेखि नेपालमा धेरै समयपछि एउटा स्थिर सरकार
बलियो सरकार जसले 5 वर्ष चाहिँ काम गर्ला, नेपाली जनताहरूलाई चाहिँ एउटा समृद्धिको आशा अब पलाएको थियो, त्यो चाहिँ फेरि निराशामा बदलियो। हेर्नुहोस्, अब त्यसको लागि दोष अब हामी आफैले लिनुपर्दछ। प्रधानमन्त्रीजी होइन, उहाँको पार्टी या सम्पूर्ण हामी नेपालीहरूले नै त्यसको जिम्मा लिनुपर्दछ। अब हामीले एक किसिमले अस्थिरता त हुने भयो, संसद अब पुनर्स्थापना हुँदा पनि अस्थिरता हुने भयो, किन पार्टीको एक किसिमको जुन फुट देखियो नि, अथवा पुनर्स्थापना भएन भने पनि फेरि त्यसले अस्थिरता हुने भयो। संसद विघटनपछि नेपालका लागि चिनिया राजदूत हौ यान्सीले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेकी छिन्। त्यसअघि पनि यान्सीले प्रधानमन्त्री ओली लगायत शीर्ष नेताहरूलाई पटक पटक भेट्ने गरेकी थिइन्। त्यसैले संसद विघटनलाई चीनसँग सत्तारूढ दल नेकपाको सम्मतसँग पनि जोडिएको छ। तर यस्तो भेटघाटप्रति धेरै शङ्का गर्न आवश्यक नरहेको उपाध्याय बताउँछन्। त्यसले राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने, नेताहरूलाई भेट्ने, हामीले धेरै कुरा गऱ्यौँ। हामी अनुशासनमा बस्नुपर्दछ होइन, एउटा हामीले चाहिँ अब त्यो प्रोटोकललाई मेन्टेन गर्नुपर्दछ, कोड अफ कन्डक्टलाई पालन गर्नुपर्दछ। त्यो कुरा त आज कति नेपालमा लागू हुन सकेन। हेर्नुहोस्, त्यो लागू हुन नसक्नुमा हामी नै दोषी छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा प्रतिनिधि सभा विघटन भएसँगै मध्यावधि निर्वाचन घोषणाले नेपाल फेरि एकपटक अस्थिर राजनीति उन्मुख रहँदा छिमेकी द्वय लगायतका कूटनीतिज्ञ औपचारिक टिप्पणीमा मात्रै सीमित छन्। औपचारिक रूपमा कसैले पनि धारणा सार्वजनिक गरेका छैनन्। नेपालमा शुक्रबार थप 608 जनामा कोरोना पोजिटिभ भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,57,200 पुगेको छ। यस्तै कोरोना संक्रमणका कारण संक्रमितको संख्या 2,57,200 पुगेको छ भने कोरोनाका कारण थप 9 जनाको ज्यान गएको छ। हालसम्म 1816 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। नेपालमा कोरोना संक्रमणको समग्र अवस्था कस्तो छ त? घण्टामा देशभर 608 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4142 जनाको पीसीआर परीक्षण गरिएकोमा 237 जना महिला र 371 जना पुरुष सहित थप 608 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 115 जना महिला र 164 जना पुरुष सहित थप 244 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 212, भक्तपुरमा 20 र ललितपुरमा 47 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,57,200 पुगेको छ। अहिलेसम्म 89,531 जना महिला अर्थात् संक्रमितको 34.8% महिला र 1,67,669 जना पुरुष अर्थात् 65.2% पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म कोरोना संक्रमण हुने महिला भन्दा पुरुषमा कोरोना संक्रमण बढी देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 739 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,48,292 पुगेको छ। नेपालमा कोरोना संक्रमण पश्चात निको हुने दर 96.5% पुगेको छ। त्यस्तै 8 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,816 पुगेको छ। अहिले देशभर 7,092 सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 2,710 जना होम आइसोलेसनमा छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा रहने संक्रमितको संख्या सबैभन्दा धेरै बागमती प्रदेशमा छ। बागमती प्रदेशमा मात्रै 1,729 जना सक्रिय संक्रमित होम आइसोलेसनमा छन्। प्रदेश 1 मा 128, प्रदेश 2 मा 31, गण्डकी प्रदेशमा 559, लुम्बिनी प्रदेशमा 727, कर्णाली प्रदेशमा 98 र सुदूरपश्चिम प्रदेशमा 438 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। उपचारमा रहेका मध्ये 249 जना आइसियु र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रदेश 1 मा 16 आइसियु र 4 भेन्टिलेटरमा, प्रदेश 2 मा 75 जना आइसियु र 3 जना भेन्टिलेटरमा, बागमती प्रदेशमा 93 जना आइसियु र 28 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 78 जना आइसियु र 7 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 44 जना आइसियु र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै कर्णाली प्रदेशमा 10 जना आइसियु र 1 जना भेन्टिलेटरमा, सुदूरपश्चिम प्रदेशमा 3 जना आइसियु र 1 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। शुक्रबार काठमाडौँ उपत्यकामा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मुगु र
रुकुम पश्चिममा कोरोना संक्रमित छैनन्। शुक्रबार देशभरका क्वारेन्टिनमा 369 जना रहेका छन्। अहिलेसम्म PCR विधिबाट 19,392 जनाको परीक्षण भएको छ। आजदेखि चलचित्र हलहरू सञ्चालनमा आएका छन्, तर कोरोना संक्रमणको जोखिमका कारण दर्शकको उपस्थिति न्यून छ। सरकारले हल सञ्चालनको अनुमति दिन नसकेकोले कतिपय हल भने खोलिएको छैन। जोखिमका कारण गएको चैतदेखि बन्द सिनेमा हल शुक्रबारदेखि खुल्ला भएका छन्। व्यापार व्यवसाय, विद्यालय, कला कारखाना, यातायात खुले पनि सिनेमा हल खुलाउन सरकारले चासो नदिएको भन्दै हल सञ्चालक आफैले शुक्रबारदेखि सिनेमा हल सञ्चालन गरेका हुन्। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन तथा स्वास्थ्य मापदण्ड अनुसार नै सिनेमा हल खुलाइएको सरकारवालाहरूले बताएका छन्। हलमा छिर्ने बेला भीड़भाड़ हुन नदिने, सेनिटाइजरको प्रयोग गराउने, मास्क बिना हलभित्र जान नदिने र 2 दर्शक बीचको सीट खाली राखेर सञ्चालन गराइएको हो। नेपाल हल संघको निगरानीमा स्वास्थ्य मापदण्ड पालना भए नभएको पनि अनुगमन गर्ने बताइएको छ। गोपीकृष्ण हलका महाप्रबन्धक तीर्थ पौडेलले कोरोनाका कारण चलचित्र क्षेत्र संकटमा परेको भन्दै अब सरकारले पनि सहजीकरण गरिदिनुपर्ने बताए। सरकारले सबै क्षेत्र खोलिसकेको बताउँदै फिल्म हल बन्द गरेर मात्रै कोरोना नियन्त्रण हुने कुनै कारण नभएको पौडेल बताउँछन्। नेपालमा सबैभन्दा बढी अपूरणीय क्षति भनेको तपाईको जुन चलचित्र व्यवसायमा परेको छ। किनभने यो नेपाल सरकारले नेपालमा लकडाउन गर्नुभन्दा अगाडिबाट नै चैत्र 5 गतेबाट चलचित्र क्षेत्रका सम्पूर्ण गतिविधिहरू सरकारले बन्द गरेको अवस्था छ र हाल तपाईको चाहिँ सम्पूर्ण क्षेत्र चलायमान हुँदा समेत चलचित्र क्षेत्रलाई चाहिँ नेपाल सरकारले खोल्ने आधिकारिक निर्णय गरेको छैन। त्यसकारणले नेपालमा सबैभन्दा चाहिँ नै प्रत्यक्ष सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र भनेको चलचित्र व्यवसाय हो। सरकारले फिल्म हल खुल्ला गर्ने निर्णय नगरेकाले कतिपय हल भने बन्द नै छन्। खुल्ला नभएको अष्टनारायण पिक्चर्सका सञ्चालक सोहित मानन्दरले लामो समय हल नचल्दा आर्थिक सङ्कट आइपरेको भन्दै सरकारले नै निर्णय गर्नुपर्ने बताए। सरकारले हल सञ्चालन गर्ने अनुमति दिए कोरोनाको जोखिम कम गर्न आवश्यक सबै स्वास्थ्य मापदण्ड पालना गर्न तयार रहेको मानन्दर बताउँछन्। अहिले सबैलाई अब असर परेको छ हैन। अब सञ्चालकमा नभइकन अब भाडामले लिजमा लिइरहेको मान्छेलाई पनि सबैलाई ब्याङ्क लोनदेखि लिएर हैन स्यालेरी दिनुपर्ने सबैमा असर भएको छ। इन्कम चाहिँ नभएको, खर्च मात्र भएको कारणले गर्दा इकोनोमिकल्ली सबैलाई घाटा नै छ। अहिले हामी चाहिँ अब खोल्नलाई तयार नै छौँ हैन। अब सरकारकै हामीले चाहिँ अब सरकारले नै अब स्वीकृति दियोस् भनेर चाहिँ कुरिराखेका हौँ। हामीले चाहिँ अब स्वास्थ्यको मापदण्डको अनुसार नै सेनिटाइजदेखि लिएर सबै अब सामाजिक दूरी कायम गरेर चाहिँ हामीले चाहिँ अब गर्ने प्लानिङमा नै छौँ। नेपालमा कोरोना भाइरस संक्रमण देखिएसँगै चैत 5 गतेबाट ठप्प रहेको फिल्म उद्योग अझै खुल्न सकेको छैन। सरकारले सरकारी तथा गैर सरकारी कार्यालय, व्यापार व्यवसाय, खेलकुद लगायतको गतिविधि सञ्चालन गर्न निर्देशन दिए पनि फिल्म उद्योग खोल्न अनुमति दिएको छैन। सरकारले अनुमति नदिए पनि सरकारवाला निकायले एकतर्फी रूपमा शुक्रबारदेखि हल खुल्ला गर्ने निर्णय गरेका थिए। सकेसम्म हलको पूरा सिटमध्ये 50% मात्र टिकट अनलाइनबाट बेच्ने, अनलाइन सेवा नभएमा 2 सिट को दूरी कायम गरी टिकट बेच्ने, ज्वरो नाप्ने यन्त्रको प्रयोग गरी हलभित्र प्रवेश गराउने प्रावधान पनि राखिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना पछिका 5 वर्षमा निजी आवास पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। पुनर्निर्माण प्राधिकरणका 5 वर्ष पूरा भएको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरिएकोमा 70%ले घर पुनर्निर्माण गरिसकेको र 21% लाभग्राहीहरूले घर पुनर्निर्माणको अन्तिम चरणमा रहेको बताए। जोखिम एवं विपन्न वर्गका लाभग्राहीहरूको घर पुनर्निर्माणमा सहयोग गरी तोकिएको समयमा सम्पन्न गर्न प्राधिकरणले सहयोग गरिरहेको उनको भनाइ छ। उनले 81% विद्यालय, 58% स्वास्थ्य संस्थाहरू, 90% सुरक्षा निकायका र 96% पुरातात्विक सम्पदातर्फ 51% र सडकतर्फ 70% पुनर्निर्माण भएको पनि उल्लेख गरे। त्यस पछाडिका परपङ्कमहरूबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, विस्थापित व्यक्ति तथा परिवारहरूको पुनर्स्थापना र उनीहरूको जीविकोपार्जनमा समेत उल्लेखनीय प्रगति हासिल गरेको छ। विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 463 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 319 किलोमिटर सडकको पुनर्निर्माण अन्तिम चरणमा छ।
खानेपानी विभाग मार्फत 1000वटा खानेपानी योजनाहरू सम्पन्न भएका छन्। यसरी हामीले भूकम्प पश्चातको पुनर्निर्माण मूलभूत रूपमा चालु आर्थिक वर्ष 77-78 भित्रै सम्पन्न गर्ने गरी कार्य अगाडि बढाएका छौँ। प्रमुख कार्यकारी अधिकृत गेवालीले पुनर्निर्माणका लागि स्वीकृति पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 478 अर्ब रुपियाँ रहेको र हालसम्म नेपाल सरकार एवं दातृ निकायहरूको समेत गरी कुल 339 अर्ब रुपियाँ खर्च भइसकेको पनि जानकारी दिए। विभिन्न प्रतिकूलता र जटिलताका समयमा पनि त्यस्तो समस्यालाई पार गर्दै नेपालको पुनर्निर्माण सम्पन्नताको चरणमा प्रवेश गरेको उनको भनाइ छ। उनले हालै मन्त्री परिषदको प्राधिकरणको कार्य अवधि 1 वर्ष थपिएकोमा 2078 असार मसान्तसम्मको अवधिमा प्राधिकरणले चालु आर्थिक वर्ष 2077-78मा विनियोजित बजेट अन्तर्गतका कार्यहरू कार्यान्वयन गर्ने उल्लेख समेत गरेका छन्। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संसद विघटनपछि गरिएको चुनावको मिति घोषणाले राजनीति मात्र होइन अर्थवृत्तमा समेत तरङ्ग ल्याएको छ। हरेक चुनावमा खर्च बढ्दै गएको विगतको तथ्याङ्कले देखाउँछ। आर्थिक गतिविधि बढाउने भए पनि यस्तो बेला अनौपचारिक अर्थतन्त्र मौलाउनेतर्फ विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अर्कोतर्फ व्यवसायीहरूमा चन्दा आतंक बढ्ने भएकोले व्यावसायिक जगतमा पनि तरङ्ग ल्याएको छ। वैशाखमा दुवै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा गरिसकेको छ। यस्तो समयमा चुनावको बेलामा विशेष गरी औपचारिक माध्यमभन्दा बाहिर रहेको नगदको कारोबार हुने गरेको छ। पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदीका अनुसार चुनावमा सरकारी खर्च मात्रै नभई अनौपचारिक रूपमा रहेका कालाधनहरू बढी खर्च हुने गरेको छ। डाक्टर सुवेदीले चुनावमा छाया अर्थतन्त्रको बढी मात्रामा खर्च हुने र सो खर्च 40% भन्दा बढी अनौपचारिक अर्थतन्त्रका रूपमा खर्च हुने बताउँछन्। प्रत्येक उम्मेद्वारले गर्ने खर्च कहाँबाट आयो, कहाँ खर्च भयो भन्ने समेत रेकर्ड नहुने प्रवृत्ति छ। चुनावमा हुने खर्च करको दायराभन्दा बढी बाहिर रहने समेत सुवेदीले बताएका छन्। निर्वाचनमा खर्च हुन्छ, सरकारी खर्च मात्रै हुँदैन। तपाईँ हामीलाई थाहा छ हाम्रो अनौपचारिक अर्थतन्त्र जसलाई स्याडो इकोनोमी भन्छौँ, अहिलेको अन्तिम यो पछिल्लो अध्ययन त अहिले आइसकेको छैन। विगतमा IMFले वर्ल्ड ब्याङ्कले गरेका र हाम्रै यहीँबाट गरेका अध्ययनहरूले झन्डै 40% कुल गारस्थ उत्पादनको 40% अनौपचारिक अर्थतन्त्र भनेको छ। त्यो मौलौनी कहिले हो त? यस्तै बेलामा हो, राजनैतिक सङ्कटकालमा हो, चुनावको बेलामा हो। यस बेलामा प्रत्येक उम्मेदवारहरूले पैसा खर्च गर्छन्। कहाँबाट आउँछ? ब्याङ्कको पैसा भन्दा यस्तै बाहिर रहेको पैसा आउँछ, बाहिर रहेको पैसा चलखेल हुन्छ, बाहिर नै जान्छ। त्यसले गर्दा चलायमान बढी हुन्छ, उपभोग देखाउँछ, तर करको दायरामा औपचारिक अर्थतन्त्रको दायरामा अत्यन्त कम आउने अवस्था आउँछ। चुनावका बेला सरकारलाई कर नतिरेको पैसाको प्रयोग हुने गरेको छ। अनौपचारिक अर्थतन्त्रमा बसिरहेको नगद बजारमा आएपछि आर्थिक गतिविधि त बढाउँछ नै, तर यो करको दायरा बाहिर रहने गरेको छ। यस्तो अनुत्पादक क्षेत्रमा बढी रकम खर्च हुने भएकोले कालान्तरमा अर्थतन्त्र टिकाउ नबनाउने विज्ञहरूले बताउँदै आएका छन्। सरकारले यसअघि गरेको प्रतिनिधि सभाको चुनावमा 20 अर्ब रुपैयाँ खर्च गरेको थियो, तर त्योभन्दा बढी चुनाव जित्नका लागि पार्टीहरूले आफ्नो तर्फबाट खर्च गरिरहेको विवरण सार्वजनिक भएका छन्। मतदाता कार्यकर्ता खरिदका लागि ठूलो रकम खर्च हुने गरेको छ। चुनावको बेला विशेष गरी राजनैतिक भ्रष्टाचार समेत मौलाउने गरेको छ। चुनावले भ्रष्टाचार समेत बढाउने अर्थविदहरूको ठोकुवा छ। उपभोग बढ्छ, रकम आउँछ, त्यो कहाँ जान्छ? यसले मुद्रास्फीति बढाउन सक्ने सम्भावना देखिन्छ। यो त पक्कै पनि हुन्छ। रकमको चलखेल अत्यन्त बढी हुन्छ। त्यो रकम कहाँ जान्छ? त्यो क्यास कहाँबाट आयो, कहाँ जान्छ त्यो क्यास? यो कुरो चाहिँ ख्याल गर्न सकियो भने र यसलाई चाहिँ अर्थतन्त्रको दायरामा ल्याउन केही न केही ल्याउन सकियो भने यसले कर सङ्कलनमा पनि प्रभाव पार्न सक्छ, कुल गारस्थ उत्पादनमा पनि प्रभाव पार्न सक्छ। अब यो विषयमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। बढी गाडी चल्ने, पोस्टर बनाउने जस्ता कार्य हुँदा पेट्रोल, डिजेल र मसी कागजका लागि ठूलो रकम बाहिरिने पक्का भएको छ। चुनावमा बढेको आर्थिक गतिविधिको सकारात्मक असर भन्दा नकारात्मक असर बढी हुने निश्चित छ। कोभिडले थलिएको आर्थिक गतिविधि जुर्मुराउन थाले पनि खाद्यान्न खरिद बढ्ने भएपछि महँगी बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ रोशन कार्कीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा शुक्रबार बिहान 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पबाट फिलिपिन्सको राजधानी मनिलाका भवनहरू निकै हल्लिएका र क्रिसमसका लागि भेला भएका मानिसहरू आत्तिएर सडकमा पुगेका थिए। तर भूकम्पबाट कुनै पनि क्षति भएको विवरण भने प्राप्त भइ नसकेको प्रहरीले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेका अनुसार स्थानीय समयअनुसार बिहान करिब 8 बजे आएको उक्त भूकम्पले केन्द्रबिन्दु जमिनको सतहबाट 114 किलोमिटर गहिर्याइमा रहेको थियो। भूकम्प बान्तगास प्रान्तमा केन्द्रित थियो। फिलिपिन्स र आसपासका मुलुकहरू भूकम्पीय दृष्टिबाट निकै जोखिमपूर्ण मानिन्छन्। दक्षिण कोरियामा कोरोना भाइरस संक्रमणको गति बढ्न थालेको छ। कोरोना भाइरसका विरुद्ध कोरियाले कडा प्रतिबन्धहरू लगाएको छ, तर पनि संक्रमण बढ्दै गएको छ। शुक्रबार मात्रै पनि कोरियामा 1214 जनामा कोरोना संक्रमण फेला परेको छ। यसअघि कोरोना विरुद्ध युद्ध स्तरमा अभियान चालेर दक्षिण कोरियाले कोरोना संक्रमणको रोकथाम र नियन्त्रणमा सफलता प्राप्त गरेको थियो। पछिल्लो दिनहरूमा पनि क्रिसमस पर्व र नयाँ वर्षको मौकामा संक्रमण व्यापक फैलिन सक्ने खतरालाई ध्यानमा राख्दै कोरियाले कडा प्रतिबन्धहरू लगाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले माघबाट प्रदेश लिग सञ्चालन गर्ने तयारी अघि बढाएको छ। प्रदेश कमिटिका प्रतिनिधिहरू सङ्घको छलफलपछि एन्फाले प्रदेश 2 बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रदेश लिग माघबाट सञ्चालनको तयारी गरेको हो। कोरोना भाइरसका कारण लामो समय फुटबल प्रभावित भए पनि पछिल्लो समय एन्फाले लगातार विभिन्न प्रतियोगिताका लागि तालिका सार्वजनिक गरिरहेको छ। यसअघि एन्फाले शहीद स्मारक बे डिभिजन लिग र सी डिभिजन लिगका लागि पनि मिति तोकिसकेको छ। बे डिभिजनका लागि भने फागुन 11 गतेबाट र सी डिभिजन चैत्र 1 गतेबाट सुरु गर्ने एन्फाले जनाएको छ। टोटनहेमका पूर्व प्रशिक्षक मौरिसियो पोचिटिनोलाई पेरिस सेन्ट जर्मन पीएसजीको नयाँ प्रशिक्षकको मुख्य दावेदार मानिएको छ। पीएसजीले मुख्य प्रशिक्षक थोमसलाई बर्खास्त गरेसँगै पोचिटिनोको नाम चर्चामा आएको हो। लिग 1 को पछिल्लो खेलमा स्ट्रासबर्गमाथि 4-0 ले जित निकालेको केही घण्टामै क्लबले टुचेललाई बर्खास्त गरेको थियो। फ्रेन्च क्लबले जर्मनी प्रशिक्षकलाई बर्खास्त गरेको विषय आधिकारिक रूपमा पुष्टि भने गरेको छैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा रिक्त मन्त्रालयमा पूर्व माओवादीका 5 जनालाई नियुक्ति। टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, गौरीशंकर चौधरी र दावा तामाङलाई अवसर। सर्वोच्च अदालतद्वारा संसद विघटन गर्नुको कारणबारे सरकार र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग। प्रधानमन्त्रीको कदम वैधानिक भएको प्रधान न्यायाधीशको आशय। नेकपाको विवाद प्रदेशमा प्रवेश। बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दाहाल नेपाल समूहले गर्यो। नयाँ मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्य प्रस्ताव। आफ्नो समूह कानून सम्मत रहेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी सहित दाहाल नेपाल पक्ष पुग्यो निर्वाचन आयोग। दाहाल नेपाल र खनालद्वारा ओलीको चर्को आलोचना। नेकपाको विवाद सडकमा छताछुल्ला। प्रधानमन्त्रीको विरोधमा 3 पूर्व प्रधानमन्त्रीहरू सडकमा। असंवैधानिक कदम सच्यारै छोड्ने उद्घोष। कोरोना नियन्त्रणमा सफलता प्राप्त गरेको दक्षिण कोरियामा कोरोना भाइरस संक्रमणको गति बढेपछि कडा प्रतिबन्ध लगाइयो। 5 जनाभन्दा बढी मानिसहरूलाई भेला हुन निषेध। र माघबाट प्रदेश लिग सञ्चालन गर्ने अखिल नेपाल फुटबल सङ्घको तयारी। प्रदेश 2 बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा पहिलो चरणको प्राथमिकतामा। प्राइम समाचार सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।